तपाईँहरूलाई आज मेरो च्यानलमा स्वागत छ। आज म चाहिँ घरमै बसेर कसरी सरल तरिकाबाट गमला बनाउन सकिन्छ भन्ने कुरा म सिकाउन गइरहेको छु। तपाईँहरू हेर्न सक्नुहुनेछ यी गमलाहरू मैले आफैले घरमै तयार पारेको हो। यो विभिन्न साइजका छन् र विभिन्न डिजाइनका छन्। यो गमला बनाउनको लागि चाहिने सामग्रीहरू यहाँ छन्। तपाईँले सिमेन्ट लिन सक्नुहुनेछ अनि रङ कलर युज गर्न सक्नुहुनेछ तपाईँलाई आफूलाई मनपर्ने रङ, अनि त्यस्तै गरेर एउटा टवेलको टुक्रा जुन चाहिँ तपाईँले नचाहिने कपडा कुनै पनि कपडा युज गर्न सक्नुहुनेछ, अनि एउटा भाँडो चाहिन्छ नचाहिने भाँडा युज गर्न सक्नुहुन्छ, अनि त्यस्तै गरेर यो ग्लोभ्स हातमा लगाउनको लागि फोहोर नलागोस् भनेर अनि त्यस्तै गरेर ब्रस रङ गर्नको लागि। मैले चाहिँ यो सिमेन्टमा अलिकति थोरै पानी हालेको छु र यसलाई मजाले म अब मिक्स गरिरहेछु। यो मिक्सर धेरै गिलो पनि हुनु हुँदैन र धेरै साह्रो पनि हुनु हुँदैन, ठिक्कको हुनुपर्छ। यसरी यसलाई मजाले मोल्ने, यो मोलिसकेपछि अब यसमा चाहिँ म यो टवेलको टुक्रा राख्न गइरहेछु। मैले चाहिँ यो भाँडामा प्लास्टिक लगाएको छु जसले गर्दा यो फोहोर नहोस् भनेर। अब यसलाई चाहिँ म यसरी यहाँ घोप्टो पारेर राख्दैछु किनभने यसको यो भाँडाको सेपमै बनाउनु छ हामीले गमला। अब यसलाई मैले थोरै पानी थपेर मजाले यसलाई यो भिजाएको छु। अब म यो तौलियालाई चाहिँ त्यहाँ माथि राख्न गइरहेछु। र सेन्टरमा मैले एउटा सानो होल पनि बनाएको छु जसले गर्दाखेरि गमलामा धेरै पानी भयो भने तलबाट जानेछ। अब यसलाई यसरी हामीले अब कस्तो टाइपको अब आकार दिने हो, सेप दिने हो, हामीले यसलाई यसरी मिलाउन सक्नेछौँ। अब कपडा राखिसकेपछि त्यसलाई चाहिँ हामीले 3-4 दिनसम्म सुक्न दिनुपर्छ। राम्रोसँग सुकिसकेपछि मात्रै त्यसबाट चाहिँ राम्रो गमला तयार हुनेछ। हामीले चाहिँ त्यसलाई दिनमा 3-4 पटक पानी हाल्नुपर्छ जसले गर्दा त्यो कडा राम्रो गमला बन्नेछ। र त्यसरी अब यो 3 दिनपछि तपाईँले हेर्न सक्नुहुनेछ यस्तो गमला तयार हुनेछ, यसरी यस्तो मजाको राम्रो हुनेछ। अनि अब यसलाई चाहिँ अब रङ लगाउनुपर्छ, तपाईँले आफूले चाहेको कलर लगाउन सक्नुहुनेछ। अब म चाहिँ यसमा रङ लगाएर देखाउन गइरहेको छु तपाईँहरूलाई। यो रङ अब तयार छ, यसलाई चाहिँ अब म रङ लगाउन गइरहेछु। तपाईँले यसलाई अब रङ लगाएपछि 3-4 घन्टा 4-5 घन्टाको लागि सुक्न दिनुहोस् र फेरि अर्को सेकेन्ड कोट त्यसमाथि लगाउन सक्नुहुन्छ जसले गर्दाखेरि कलर चाहिँ राम्रो आउनेछ। अब रङ लगाइसकेपछि यस्तो हुनेछ, तपाईँले हेर्न सक्नुहुनेछ कति राम्रो देखेछ। मैले चाहिँ यो आफ्नो घरभित्र सजाउनको लागि तयार पारेको हो र यसमा तपाईँ हेर्नुहुनेछ यहाँ बोर्डर लगाएको छ अर्को कलरले। अनि त्यस्तै गरेर तपाईँले आफूलाई मन चाहेको रङ र बुट्टा कोर्न सक्नुहुनेछ, ड्र गर्न सक्नुहुनेछ। अनि यो सानो पनि मैले सानो गमला पनि तयार पारेको छु यसमा सानो फुलहरू राख्नको लागि। तपाईँलाई कस्तो लाग्यो मैले बनाएको गमला कमेन्ट गरिदिनु होला, अनि मेरो च्यानललाई तपाईँहरूले लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि दबाइदिनु होला। धन्यवाद।